सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो फोर टाइम समाचार म चाँदनी शुरू गरौं जानकी नम्मी सम्बन्धी समाचारबाट। जनकपुर धाममा आज दुधमती सहित जानकी नम्मी एवं जानकी जन्म महोत्सव धुमधाम सहित मनाइँदैछ। आदर्श नारी सीताको मिथिलामा जन्म भएको धार्मिक मान्यता अनुसार प्रत्येक वर्ष जानकी नम्मी मनाउने गरिन्छ। जानकी नम्मीको अवसरमा मंगलबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर, जनक मन्दिर, लक्ष्मणा मन्दिर लगायतको मन्दिरहरूमा पूजा आज गर्ने श्रद्धालुहरूको भीड लागेको छ। विगतका वर्षहरूमा औपचारिकतामा मात्र सीमित हुने जानकी नम्मी यस वर्ष विभिन्न कार्यक्रम गरी धुमधामसँग मनाउन लागेको हो। सीताको जन्मोत्सव मनाउन जानकी मन्दिरलाई नवदुल्ही झै सिंगारिएको छ। नम्मीको अवसरमा धार्मिक प्रवचन र पूजा पाठको काम भइरहेको छ। सीताको जन्मोत्सवमा सहभागी हुन तथा पूजा पाठ गर्न नेपाल तथा भारतका विभिन्न स्थानबाट श्रद्धालु भक्तजन तथा पर्यटकहरू जनकपुर आएका छन्। जानकी मन्दिरको मुख्य कार्यक्रम जानकी नम्मी रहेकाले भव्यतापूर्वक मनाउन लागेको जानकी मन्दिरका सह महन्त राम रोशन दास वैष्णवले बताए। जानकी नम्मीको अवसरमा संघ सहित मधेस प्रदेश सरकारले पनि आज सार्वजनिक बिदा दिएको छ। स्थानीय तह निर्वाचनका लागि मंगलबार राति 12 बजेपछि मौन अवधि लागू हुँदैछ। निर्वाचन आयोगले पालिकाका प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य चुन्न मतदान शुरू हुन 48 घण्टा अघिदेखि मौन अवधि तोकेको हो। मतदान नसकेसम्म मौन अवधि कायम रहने छ। स्थानीय तह सदस्य निर्वाचन वैशाख 30 गते हुँदैछ। निर्वाचन आयोगले मौन अवधिको पूर्ण पालना गर्न आग्रह गरेको छ। मौन अवधिमा राजनीतिक दल, नेता, उम्मेद्वार, कार्यकर्ता तथा भारतीय संगठनले के गर्न हुने र के गर्न नहुने जानकारी दिँदै आयोगले यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। मौन अवधिभर निर्वाचन प्रचार प्रसार कुनै नशालु पदार्थ वा मादक पदार्थ सेवन, राजनीतिक दल तथा उम्मेद्वारको पक्ष विपक्षमा मतदान लगायत कुनै पनि प्रकारका छलफल गर्न नपाइने आयोगले जनाएको छ। सामाजिक सञ्जालबाट कसैको प्रचार गर्न र भ्रामक सूचना प्रवाह गर्न नपाइने आयोगले जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपालियाले आचरण संहिता र मापदण्ड उल्लङ्घन गर्ने व्यक्ति वा संस्थालाई कार्यवाहीको दायरामा ल्याइने बताए। यसै बीच आयोगले आजदेखि मतदान कार्य सम्पन्न नभएसम्म मादक मतदान स्थलको 300 मिटर वरिपरि राखिएका राजनैतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउन निर्देशन दिएको छ। चुनावी प्रचारको दौडामा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्कमल दाहाल प्रचण्ड आज मध्य प्रदेशका चुनावी सभामा व्यस्त हुनेछन्। प्रचण्डले आज रौथट, बाडा, धम्सा र सर्लाहीका विभिन्न सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको उनले सचिवालयले जनाएको छ। स्थानीय तह निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि शुरू हुने भएपछि दलका शीर्ष नेताको दौडधुप बढेको हो। वैशाख 30 गते हुने निर्वाचनका लागि 48 घण्टा अगाडिदेखि मौन अवधि शुरू हुन्छ। मौन अवधिमा राजनैतिक दल तथा उम्मेद्वारले प्रचार प्रसार लगायत कुनै पनि प्रचारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला र गोष्ठी आदि गर्न नपाउने निर्वाचन आयोगले जनाएको छ। मतदान स्थलको 300 मिटर वरपर राखिएका राजनैतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री मौन अवधि शुरू हुनुभन्दा अघि नै हटाउनु पर्छ। यस्तै अनलाइन छापा, सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट सेयर गर्ने वा गराउन नपाइने निर्वाचन आचरण संहितामा उल्लेख छ। निर्वाचन आयोगले मौन अवधि शुरू भएदेखि मतदान सम्पन्न नभएसम्म मदिरा बिक्री, वितरण र सेवनमा समेत रोक लगाएको छ। आर्थिक समाचार।
पछिल्लो एक हप्ता वाणिज्य बैंकहरूले निक्षेप संकलनमा सुधार भएको छ। वाणिज्य बैंकहरूमा एक हप्ताको अवधिमा 5 अर्ब रुपियाँले निक्षेप बढेको हो। नेपाल बैंकर्स संघको तथ्याङ्क अनुसार वैशाख 16 गतेदेखि 23 गतेसम्मको अवधिमा वाणिज्य बैंकहरूमा 5 अर्ब रुपियाँले निक्षेप बढेको देखिन्छ। वैशाख 16 गतेसम्म वाणिज्य बैंकहरूमा 43.68 अर्ब रुपियाँ निक्षेप रहेकोमा उक्त निक्षेप बढेर वैशाख 23 गतेसम्म आइपुग्दा 43.73 अर्ब रुपियाँ पुगेको हो। यस महिना अर्थात वैशाख 2 गते वाणिज्य बैंकहरूमा 43.77 अर्ब रुपियाँ निक्षेप रहेको थियो। उक्त निक्षेप वैशाख 9 गतेसम्म आइपुग्दा 10 अर्बले घटेर 43.67 अर्ब रुपियाँमा झरेको थियो। त्यस्तै वैशाख 9 गतेदेखि 16 गतेसम्मको अवधिमा भने 1 अर्ब रुपियाँले निक्षेप बढेको नेपाल संघको तथ्याङ्कमा उल्लेख छ। यता वाणिज्य बैंकहरूले पछिल्लो सत्ता कर्जा प्रवाह पनि घटाएका छन्। वैशाख 16 गतेदेखि 23 गतेसम्मको अवधिमा वाणिज्य बैंकहरूमा 4 अर्ब रुपियाँले कर्जा प्रवाह घटेको। वैशाख 16 गतेसम्म वाणिज्य बैंकहरूले 41.97 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह घटेर वैशाख 23 गतेसम्म आइपुग्दा 41.93 अर्ब रुपियाँमा झरेको छ। वैशाख 2 गतेसम्म वाणिज्य बैंकहरूले 41.95 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए। उक्त कर्जा प्रवाह वैशाख 9 गतेसम्म आइपुग्दा 1 अर्बले घटेर 41.94 अर्ब रुपियाँमा झरेको थियो। त्यस्तै वैशाख 16 गतेसम्म आइपुग्दा वाणिज्य बैंकहरूले कर्जा प्रवाह 3 अर्बले बढाएर 41.97 अर्ब रुपियाँ पुर्याएका थिए। चालू आर्थिक वर्षको 9 महिनामा 515 किलोमिटर सड़क कालोफत्रे सम्पन्न भएको छ। सड़क विभागको तथ्याङ्क अनुसार तेस्रो त्रिमाससम्ममा सड़क विभाग अन्तर्गतका 325 किलोमिटर थप्प सड़क कालोफत्रे स्तरमा स्तोरोन्ती भएको छ। यसका साथै 190 किलोमिटर सड़क पुनर्निर्माण तथा पुनर्स्थापना गरी 515 किलोमिटर सड़क कालोपत्रे भएको हो। विभागका अनुसार यस अवधिमा 155 किलोमिटर नयाँ ट्र्याक निर्माण र 263 किलोमिटर सड़क खण्ड सीमित स्तरमा स्तोरोन्ती सम्पन्न भएको छ। यस्तै सोही अवधिमा स्थानीय सड़क पुल अन्तर्गत 91 वटा र रणनैतिक महत्वका सड़क अन्तर्गत 30 वटा पुल गरी 81 वटा पुलको निर्माण सम्पन्न भएको छ। यसै गरी यस अवधिमा ग्राभेल स्तरको सड़क 265 किलोमिटर माटे सड़क 155 किलोमिटर सड़क निर्माणको काम सम्पन्न भएको विभागको तथ्याङ्कमा उल्लेख छ। यसै गरी करिब 72 किलोमिटर सड़कको नियमित तथा पटके मर्मत सम्भारको निरन्तरता र 550 किलोमिटर अवधिमक मर्मत गर्ने लक्ष्य रहेकोमा नियमित र पटके गरी 7,500 किलोमिटरमै निर्माणका काम भइरहेको र 95 किलोमिटर सड़कको आवधिक मर्मत कार्य सम्पन्न भएको विभागले जनाएको छ। चालु आर्थिक वर्षमा यस क्षेत्रमा पूँजीगत तर्फ 1,28,27,24,00,000 रुपियाँ खर्च गर्न बजेट विनियोजन गरेको थियो। यसमध्ये पनि तेस्रो त्रिमाससम्म पूँजीगत तर्फ 30,06,91,00,000 रुपियाँ खर्च गर्न बजेट विनियोजन भएकोमा 15,85,77,00,000 रुपियाँ खर्च भएको छ। यता कुल खर्चमध्ये तेस्रो त्रैमासिकसम्म 39,66,56,00,000 रुपियाँ खर्च भएको छ। तेस्रो त्रैमासिक विनियोजनको आधारमा वित्तीय प्रगति भने 52.74% रहेको देखिन्छ। त्यस्तै भौतिक प्रगति 55% भएको छ। वार्षिक संशोधित विनियोजनको आधारमा वित्तीय प्रगति 30.92% भएको विभागको तथ्याङ्कमा उल्लेख छ। राजनीतिक तथा आर्थिक संकटबाट गुज्रिएका श्रीलंकामा हिंसात्मक झडप भएका छन्। प्रदर्शनकारीले राष्ट्रपति गोटाबाय राजापक्षेले र उनका दाई महिन्दा राजापक्षेका अभिभावकको स्मारक भत्काइदिएका छन्। प्रदर्शनकारीले राजधानी कोलम्बोबाट करिब 250 किलोमिटर टाढा रहेको राजापक्षे परिवारको घरमा आगजनी गरेका थिए। तीव्र विरोधबीच यसअघि प्रधानमन्त्री राजापक्षे सोमबार दिउँसो पदबाट राजीनामा दिएका थिए। प्रदर्शनकारीले 3 पूर्व मन्त्री र 2 जना सांसदको घर समेत आगजनी गरेका छन्। झडपमा सत्तारूढ दलका सांसदको मृत्यु भएको छ। झडपमा सांसद अमर किर्ति
अथुक्रोलाका को मृत्यु भएको हो। इक्वेडरको एउटा कारागारमा दुई समूहबीच झडप हुँदा कम्तीमा 43 जना कैदी बन्दीको ज्यान गएको छ। झडपका बेला फरार भएका मध्ये 112 जना पुनः पक्राउ परेका बीबीसीले जनाएको छ। अझै पनि 108 जना कैदी बन्दी फरार छन्। राजधानी कुवेटोदेखि 80 किलोमिटर पूर्वमा रहेको सान्टो डोमिङ्गो कारागारमा दुई समूहबीच झडप हुँदा केही घाइते भएका छन्। घाइते हुनेहरूको पूर्ण विवरण प्राप्त हुन सकेको छैन। घटनाप्रति इक्वेडरका राष्ट्रपति गुइलेर्मो लासोले दुःख व्यक्त गरी शोक सन्ताप परिवारजनमा संवेदना प्रकट गर्नुभएको छ। ज्यान गुमाएका परिवार र आफन्तले जेल घेराउ गरी नाराबाजी गरेका छन्। इक्वेडरमा यसअघि पनि गएको फरवरीमा कारागारमा भएको झडपमा परि 400 भन्दा धेरै कैदीको ज्यान गएको थियो। खेलको समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद सा खेलकुद प्रतियोगिताकी स्वर्ण पदक विजेता भरोत्तोलन खेलाडी सन्जु चौधरी ललितपुरमा मृत अवस्थामा भेटिएकी छिन्। एसियाली खेलकुदको तयारीका क्रममा रहेकी सन्जु ललितपुरको महालक्ष्मी नगरपालिका लुभुमा प्रशिक्षक सञ्जय महर्जनको घरमा बस्दै आएकी थिइन्। उनी आज बिहान मृत अवस्थामा पाएको ललितपुरका प्रहरी उपीक्षक एसपी सिद्धि विक्रम शाहले जानकारी दिए। शाहका अनुसार सन्जु सुतेको ढोकाभित्रबाट चुकुल लगाएको र झ्यालमा ग्रिल लगाएको अवस्थामा भेटिएकी हुन्। प्रारम्भिक अनुसन्धानमा सन्जुले आत्महत्या गरेको हुन सक्ने आधार देखिएको प्रहरीले जनाएको छ। नेपालगञ्जकी उनी 1900 एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणका क्रममा काठमाडौँमा थिइन्। नेपालमा भएको सागमा सन्जुले महिला 69 केजी तौल समूह मार्फत श्रीलङ्कन खेलाडीलाई हराउँदै स्वर्ण पदक जित्न सफल भएकी थिइन्। हस, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।